बिहानी। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले विभिन्न शास्त्रीय विषयमा, शास्त्रीय ज्ञान विज्ञानका विषयमा यस इमेज च्यानल मार्फत चर्चा परिचर्चा गर्दै आएका छौं। हामी सबैले धेरै सुनेको नाउँ हो श्रीमद् भगवद गीता, जसलाई हामीले छोटो शब्दमा भन्नु पर्दाखेरि गीता भनेर बुझ्ने गर्छौं। सबै पढेका नपढेका बालकदेखि वृद्ध सबै मानिसको जिब्रोमा अटाएको शब्द हो यो गीता, जसलाई पूर्ण रूपमा भन्नु पर्दाखेरि श्रीमद् भगवद गीता। हामीले यो पूरा नाम उच्चारण गर्नुपर्दछ र यो गीताको पूरा नामको उच्चारण सँगसँगै यसले हाम्रो जीवनसँग सम्बन्धित, हाम्रो व्यवहारसँग सम्बन्धित यसमा विविध विषयहरू रहेका छन्। र यो गीताको उत्पत्ति कसरी भयो होला? महाभारतमा भनिन्छ सर्वशास्त्रमयी गीता। गीतालाई सम्पूर्ण शास्त्रहरूको सारको रूपमा लिइन्छ। जीवनमा अरू धेरै शास्त्रहरू पढ्न सकिएन, धेरै शास्त्रहरू श्रवण गर्न पाइएन। ती शास्त्रहरूमा के कुरा छ भन्ने कुराको बोध गर्न सकिएन भने पनि कम्तीमा हामीले यो श्रीमद् भगवद गीता सुरुदेखि अन्तिमसम्म एकपटक हामीले श्रवण गर्यौं, मनन गर्यौं र आफ्नो व्यवहारमा प्रयोग गर्यौं भने त्यो शास्त्रको निचोड, शास्त्रको सार हामीले बोध गर्न सकिन्छ। त्यसकारण जति पनि शास्त्रहरू त धेरै छन्, वेद, उपनिषद, विभिन्न पुराणहरू, श्रुति स्मृति शास्त्रहरू लगायत धेरै शास्त्रहरू छन् र तिनीहरूमध्ये पनि यो श्रीमद् भगवद गीता यसको विशेष महत्त्व रहेको छ। के अर्थमा विशेष महत्त्व रहेको छ भने सबै शास्त्रको सारलाई खिचेर भगवान वेदव्यासजीले यसमा राख्नु भएको छ, यसमा समाहित गर्नुभएको छ। यो गीता कसैले एउटा लेखकले लेखेको कुरा होइन, कुनै एकजना रचनाकारले रचना गरेको विषय होइन। गीतालाई साक्षात भगवान श्रीकृष्णको वाणी, भगवानको साक्षात वाणी हो गीता। अरू जो शास्त्रहरू छन् ती शास्त्रका विभिन्न ऋषि महर्षिहरू रचयिता हुनुहुन्छ, तर गीता भगवान श्रीकृष्णको मुखबाट निस्केको, भगवान श्रीकृष्णको त्यो मुखारविन्दबाट निस्केको त्यो पवित्र वाणी, पवित्र अमृत हो त्यो। जसरी यो सम्पूर्ण जगतको सृष्टि भयो, यो जगतको सृष्टिसँगै यो जगतमा हुने सम्पूर्ण व्यवहारहरू,
र यो मानवहरूको निमित्त, सबैको हितको निमित्त, लोकको कल्याणको निमित्त भगवान श्रीकृष्णले अर्जुनलाई एउटा निमित्त पात्र बनाएर उपदेश गर्नुहुन्छ। त्यसरी भगवान श्रीकृष्णले अर्जुनका समक्ष बोलेको साक्षात वाणी गीता हो। मैले अगाडि भनिसकेँ, सम्पूर्ण शास्त्रहरूको सार गीता हो। सम्पूर्ण शास्त्रहरू वेद, जो 4 वेद छन्, ती वेदको सारको रूपमा शास्त्रहरू बनेका छन्। जब यो संसारको सृष्टि भयो, यो जगतको उत्पत्ति भयो, तिनै शब्दबाट संसारको सृष्टि भयो। शब्दस्य परिमाणोऽयम् इत्यं नाय विदो विदुः। जो वेदवेत्ता ऋषिहरूले सम्पूर्ण जगत शब्दको परिणाम हो, अर्थात् शब्दको उत्पत्तिसँगै, अर्थात् जगतको उत्पत्तिसँगै यी शास्त्रहरूको उत्पत्ति भयो। भगवान विष्णु सागरमा शयन गरिराख्नु भएको थियो र भगवान विष्णुको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीले वेदको रचना गर्नुभयो, वेदको सृष्टि गर्नुभयो र वेद नै सम्पूर्ण शास्त्रको सार वेद हो। र जो साक्षात भगवान कै मुखारविन्दबाट प्रस्फुटित भएको वाणी गीता हो। वेदको हामीले यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। गीताको उत्पत्ति कसरी भयो मैले यो सन्दर्भमा बताइराखेको छु। वेदको सृष्टि ब्रह्माजीले गर्नुभयो। भगवानको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। तर तिनै साक्षात भगवानको मुखारविन्दबाट प्रस्फुटित भएको वाणी गीता हो। त्यसो भएर गीतालाई भगवान श्रीकृष्णको मूर्ति, भगवान श्रीकृष्णको शरीर, भगवान श्रीकृष्णको स्वरूप मानेर हामीले त्यस किसिमको श्रद्धा र आस्थापूर्वक अध्ययन गर्नुपर्दछ। गीतामा नभएको कुरा केही पनि छैन। अब यो गीता महाभारतमा भन्नुभयो, जब वेदव्यासजीले यन्ने हास्ति न तत् क्वचित, यो शास्त्रमा यहाँ जे कुरा छैन त्यो कुरा संसारमा कहीँ पनि छैन। अर्थात् संसारमा भएको सबै कुरा यसभित्र छ भनेर वेदव्यासजीले भन्नुभएको छ। त्यसो भएर गीतालाई भगवान श्रीकृष्णको साक्षात स्वरूपको रूपमा मानिन्छ। यसरी भगवानको मुखारविन्दबाट यो गीताको उत्पत्ति भयो। त्यसरी कृष्ण, भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त पात्र बनाएर उपदेश गर्दै जानुभयो र त्यसलाई पद्यमा रचना गर्ने काम वेदव्यासजीले गर्नुभयो र त्यसलाई श्रीमद् भगवद् गीतामा जम्मा 18 अध्यायमा संग्रहित गर्नुभयो। महाभारतमा 18 पर्वहरू रहेका छन्। ती पर्व अन्तर्गत विभिन्न उपपर्वहरू रहेका छन् र यो श्रीमद् भगवद् गीता त्यही महाभारतको एउटा अंश,
जो भीष्म पर्व अन्तर्गत पर्दछ। भीष्म पर्व अन्तर्गतको 13 अध्यायदेखि 42 अध्यायसम्मलाई श्रीमद् भगवत गीता भनेर भनिन्छ। त्यहाँबाट लिएको कुरा यो गीता हो। र यहाँ भगवान श्रीकृष्णले यो गीताको अध्ययन गरिसकेपछि मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृद गीतां वसि स्नानं संसार मलनाशनम। यो गीता रूपी अमृतले हामीले कम्तीमा प्रत्येक दिन धेरै सकिँदैन, धेरै सम्भव हुँदैन भने पनि हामीले गीताको एउटा श्लोक मात्रै पनि हामीले अध्ययन गर्यौं, त्यसलाई पढ्न सक्यौं भने त्यसले हाम्रो जीवनलाई समुज्वल बनाइदिन्छ। त्यसले शास्त्रको अध्ययन गरेको फल प्राप्त हुन्छ। यो गीतामा त्यस्तो कुरा रहेको छ जसले हामीलाई हाम्रो जीवनको, मानव जीवनको रहस्य बताइदिन्छ। हाम्रो जीवनलाई हामीले कसरी प्राप्त गर्यौं, कसरी हाम्रो जीवन प्राप्त भयो। कविले भने जस्तै कहाँ थियो बास अघि मको थिए, कसो हुँदा यो पिञ्जडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हामीले आफ्नो जीवनप्रति फर्केर अलिकति चिन्तन गर्यौं, मनन गर्यौं भने हामीले यो मानव जीवन प्राप्त गरेका छौं। म अहिले यो स्वरूपमा यहाँ आएको छु। म यो मानव हुनुभन्दा पहिला कहाँ थियो बास अघि, म पहिला कहाँ थिएँ होला, त्यति बेला म को थिएँ होला। अहिले एउटा मानवको रूपमा म यहाँ उत्पत्ति भएको छु। यो जगतमा मेरो अहिले यो स्वरूपमा अस्तित्व देखिराखेको छ। कसो हुँदा यो पिञ्जडा लिँदो भए, मैले कसरी, के कारणले गर्दा मैले यो जीवन प्राप्त गरेँ। यो पृथ्वीमा, यो धरतीमा विभिन्न किसिमका अनन्त प्राणीहरू छन्। ती प्राणीमा म के कारणले गर्दा मानव भएर जन्मिन पुगेँ र यो मेरो जीवन स्थायी छैन। मैले देखेको यो मेरो अस्तित्व स्थायी रूपमा छैन। जति पनि हाम्रा पुर्खाहरू जन्मिँदै गए, ती सबै जन्मिएका पुर्खाहरू पनि फेरि यो पृथ्वीबाट जसरी उत्पत्ति भए त्यसै क्रमले लीन पनि हुँदै गएका छन्। त्यसै गरी मेरो पनि एक दिनको गति त्यही हो। त्यसपछि कहाँ छ जानु कुन साथ लिकन। अब म त्यसपछि हामीले सजिलो भाषामा भन्दाखेरि मृत्यु पश्चात म कहाँ जाने हो, मैले त्यति बेला के साथमा लिएर जाने हो। हामीले यति प्रश्नको उत्तर हामीले खोज्दै गयौं भने जीवनको रहस्य यसभित्र भेट्न सकिन्छ। र यो यदि हामी यो पृथ्वीमा, हामी यो धरतीमा जन्मेर आफूलाई नै बोध नगरिकन, आफ्नो जीवनलाई नै बोध नगरिकन फेरि यो धरतीबाट बिदा हुनु पर्यो भने जीवनको सार्थकता के? यो शास्त्रहरूको सार पनि त्यही हो। शास्त्रले हामीलाई आफ्नो जीवनलाई बोध गर्न सिकाउँछन्। जन्तूनाम नरजन्म दुर्लभमतः। जति यो पृथ्वीमा उत्पत्ति भएका प्राणीहरू छन् ती सबै प्राणीहरूमा मानव भएर जन्मिनु अत्यन्त दुर्लभ छ। र मानवमा पनि
मानव भएर जन्मिएर पनि शास्त्र श्रवण गर्न पाउनु, शास्त्रको अध्ययन गर्न पाउनु, शास्त्रको सम्मुख रहन पाउनु अझै दुर्लभ छ भनेर तिनै शास्त्रले बताएका छन्। त्यसकारण हामीले विभिन्न शास्त्रका बारेमा, शास्त्रीय विषयका बारेमा जसले हाम्रो जीवनलाई बोध गर्न, हाम्रो जीवन र व्यवहारलाई अगाडि बढाउन सहज होस् भन्नका लागि हामीले विभिन्न श्रृङ्खलामा यी विषयहरू चर्चा गर्दैछौँ। यसको बोध हामीले धेरै शास्त्र अध्ययन गर्न, श्रवण गर्न सम्भव नभए पनि कम्तीमा हामीले गीताको श्रवण गर्नुपर्दछ, गीताको अध्ययन गर्नुपर्दछ। भगवान वेदव्यासले त्यसैको सहजताको लागि एक ठाउँमा सङ्ग्रहित गरिदिनुभयो। भगवान श्रीकृष्णले मानवको कल्याणको निमित्त उपदेश गर्नुभयो। अर्जुनलाई त एउटा निमित्त पात्र मात्रै बनाइएको छ। जब त्यो महाभारतको रचनाकालमा वेदव्यासजीले महाभारतको त्यसैको अंश एउटा गीता भएको हुनाले वेदव्यासजीको मानस पटलमा, वेदव्यासजीको मस्तिष्कमा सम्पूर्ण महाभारतको, गीताको ज्ञान प्राप्त भएछ। अनि वेदव्यासजीले भन्नुभयो, ब्रह्माजी कहाँ जानुभयो र ब्रह्माजीलाई भन्नुभयो, मसँग एउटा शास्त्र तयार भइसकेको छ। अब त्यो शास्त्रलाई मैले लोकको कल्याणको निमित्त कसरी प्रयोग गर्न सक्छु? यसको लेखदिने मान्छे कोही पनि भएन। यसलाई लिपिबद्ध बनाएर जगतको कल्याणको निमित्त उपभोग गर्न चाहन्छु म भनेर जब ब्रह्माजीलाई गएर भन्नुभयो वेदव्यासजीले, त्यसपछि ब्रह्माजीले भन्नुहुन्छ, तपाईको यो कार्य गर्न सक्षम गणेशजी मात्र हुनुहुन्छ भनेर ब्रह्माजीले गणेशजीलाई देखाइदिनु भयो। त्यसपछि वेदव्यासजीले गणेशजीलाई गएर तदनुसार आग्रह गर्नुभयो, मसँग शास्त्र तयार भएको छ, मैले त्यो भन्दै जान्छु, हजुरले त्यसलाई लिपिबद्ध गरिदिनु पर्यो। त्यसरी लिपिबद्ध गर्न सक्ने अरू यो जगतमा कोही पनि छैन। त्यति बेलाको समय अहिले जस्तो छापखानाहरू, प्रकाशनहरू थिएनन्। त्यसकारण वेदव्यासजीले गणेशजीलाई भनिसकेपछि गणेशजीले भन्नुभएछ, हुन्छ, मैले तपाईँले भनेको कुरा मान्छु, तर मेरो पनि एउटा शर्त छ। गणेशजीले आफ्नो एउटा शर्त राख्नुभयो, मैले यो भन्दै जान्छु, भनेको कुरा लेख्दै जान्छु, तर बीचमा कहीँ पनि रोकिन पाइँदैन भनेर गणेशजीले भन्नुभयो। गणेशजीले शर्त राख्नुभयो। त्यसपछि वेदव्यासजीले फेरि त्यो शर्तमाथि आफ्नो पनि शर्त राख्नुभएछ, मैले नरोकिकन मैले निरन्तर मैले भन्दै जान्छु, तर मैले भन्दै जाँदाखेरि हजुरले लेख्दै जानुहुन्छ, लिपिबद्ध गर्दै जानुहुन्छ। हजुरले लिपिबद्ध गर्दाखेरि अर्थ बुझेर मात्रै लेख्नु होला भनेर वेदव्यासजीले भन्नुभयो। र त्यसरी वेदव्यासजीले भन्दै भन्दै जानुभयो, गणेशजीले त्यसलाई लिपिबद्ध गर्दै गर्दै जानुभयो। त्यसरी तयार भएको यो महाभारत यो एउटा शास्त्रको निचोड हो। यसलाई हामीले सहज तरिकाले यसलाई बोध गर्न सक्यौं भने हाम्रो जगतको, हाम्रो जीवनको कल्याणको निमित्त, उपकारको निमित्त, एउटा हाम्रो जीवनको मुक्तिको निमित्त र इहलोक र परलोकको निमित्त पनि यो शास्त्र अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण हामी यो शास्त्रको ज्ञानबाट हामी कोही पनि विमुख हुनु हुँदैन र यसबाट यसरी उत्पत्ति भएको यो गीताको महत्तालाई बुझेर हामीले अध्ययन गर्नुपर्दछ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल असोज 30 गते शनिबार, ईस्वी सम्वत 2021 अक्टोबर 16, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल एकादशी तिथि, चन्द्रमा कुम्भ राशिमा, धनिष्ठा नक्षत्र, गण्ड योग, बणिज करण। नेपालमा सूर्योदय बिहान 6:05 जाँदा भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्ने योग छ। व्यापारबाट सोचे जस्तै लाभ प्राप्त हुने योग छ। पशु व्यवसाय र कृषि सेवाबाट सन्तोषजनक लाभ मिल्नेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने योग छ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँकै मुठ्ठीमा छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा गरेको प्रयास सार्थक बन्नेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ। सरकारी जागिरेले महत्त्वपूर्ण अवसर प्राप्त गर्नेछन्। प्रशंसा बढुवा वा उन्नतिका लागि गरेको प्रयास सार्थक हुनेछ। अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। मिहिनेत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। परिवारका सदस्यको स्वास्थ्यमा देखिएका समस्या हट्दै जानेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक वा आध्यात्मिक प्रवचन वा गाथा सुन्दा सन्तुष्टिको अनुभूति हुनेछ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले त्यसबाट लाभ पाउनेछ। घरायसी सम्बन्ध राम्रै रहनेछ। बन्द व्यापारमा सानो प्रयासले राम्रो आम्दानी गर्न सकिने अवस्था छ। पारिवारिक समस्या हल गर्ने आजको दिन उत्तम छ। जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्नेछ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर दिन व्यतीत हुनेछ। यात्राका क्रममा सचेत हुनुपर्नेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। 8औँमा चन्द्रमा भएको हुनाले आवेगमा आउँदा ठिक नहुने अवस्था छ। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। किसिम किसिमका समस्याहरू निम्त्याउन सक्छन्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण तयार हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। आनन्द र रमणीयताका साथ समय व्यतीत हुनेछ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो र रमझममा समय व्यतीत हुने समय छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुने योग छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखी काम गर्दा राम्रो प्रतिफल पाइने योग छ। पुर्ख्यौली सम्पत्तिको विवाद छ भने त्यसलाई निराकरण गर्ने आजको दिन उत्तम हो। आफूलाई प्रतिष्ठा प्राप्त हुनेछ। बन्धुबान्धव र साथीभाइले काममा सहयोग पुर्याउनेछन्। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने सम्भावना छ। मनमा शान्तिको अनुभूति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुने योग छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा समेत बढोत्तरी हुनेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त गर्ने योग छ। साँझपख धन लाभ हुने सङ्केत पनि देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पादन हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ।
परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घरायसी सुखको अनुकूलता हुनेछ। आफन्तजनसँग भेटघाटको योग छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरण सुदृढ बन्नेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दिन दुखी र असहायको आशीर्वाद लिन सके लाभ हुन सक्छ। साथै धार्मिक र सामाजिक काममा प्रशासित हुने अवसर पनि रहेको छ। बन्द व्यापारमा राम्रो छ। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकांक्षा पूर्ण हुनेछन्। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। दूर दराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पुराना साथीभाइसित भेटघाट र रमाइलो गरिनेछ। सोच्दै नसोचेको क्षेत्रबाट धन प्राप्त हुने योग छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। निर्णय सार्थक हुनेछ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। आम्दानीमा कमी आउने छैन। मनमा कता कता केही कमी भए जस्तो लागे पनि समग्रमा आजको समय लाभकारी नै छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मक प्रभाव नै देखिन्छ। मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिनमा धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। दूर दराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। परोपकारका क्षेत्रमा लगानीको समय छ। पशु चौपाईबाट लाभ प्राप्त हुनेछ। दौडधुप गर्नु परे पनि लाभ नै हुनेछ। दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। दूर दराजको यात्राबाट लाभ लिन सकिने योग छ। यो थियो आजको राशिफल। तपाईको सबैको दिन मङ्गलमय रहोस्। हस्त धन्यवाद।